हेलो नमस्ते। आजको भिडियोमा मैले बिएड प्रथम वर्षको अनिवार्य नेपाली किताबमा रहेको कविता चराका गीतहरूलाई विश्लेषण गर्न गइरहेको छु। सो सुरु गरौँ है त। चराका गीतहरू भन्ने कविता अमर गिरीले लेखेका हुन्। उनको जन्म विक्रम सम्वत 2017 भदौ 27 गते रामपुर दाङमा भएको थियो। पहिले हामी यस कविताका काव्यगत प्रवृत्ति अर्थात् विशेषताहरू हेरौँ है त। पहिलो विशेषता अर्थात् पहिलो काव्यगत प्रवृत्ति रहेको छ स्वच्छन्दवादी प्रवृत्ति। स्वच्छन्दवादी प्रवृत्ति भनेको स्वतन्त्र रूपमा मनमा लागेका सकारात्मक कुराहरू व्यक्त गर्नु हो। त्यस्तै अर्को विशेषता रहेको छ प्रगतिवादी कवि। प्रगतिवादी कवि भन्नाले समाजमा रहेका अन्याय अत्याचार विरुद्ध आवाज उठाउने कवि। त्यस्तै अर्को विशेषता रहेको छ राष्ट्रभक्तिको भावना। त्यस्तै गरी चौथो विशेषता रहेको छ प्रकृतिको प्रतीकात्मक चित्रण। त्यस्तै पाँचौँमा रहेको छ समाजका विकृति विसङ्गतिको व्यङ्ग्य। त्यस्तै छैटौँमा रहेको छ सामाजिक आर्थिक असमानताको विरोध। त्यस्तै लास्ट विशेषता रहेको छ निम्नवर्गीय पक्षधरता। यी त भए चराका गीतहरूका काव्यगत प्रवृत्ति अर्थात् विशेषता। अब हामी यस कविताका अर्थात् चराका गीतहरू कविताको विश्लेषणलाई हेरौँ है त। कवि अमर गिरीद्वारा लेखिएको चराका गीतहरू कविता उत्कृष्ट रहेको छ। यो एक उत्कृष्ट कविता हो। यो कविता दुस्साध्यै समय कविता सङ्ग्रह 2064 अन्तर्गत सङ्कलित छ। यस कवितामा चरालाई प्रतीक बनाएर प्रगतिशील विचारहरू व्यक्त गरिएको छ। प्रस्तुत कविताको विश्लेषण निम्नलिखित उपशीर्षकमा गर्न सकिन्छ। पहिलोमा छ विषयवस्तु। प्रस्तुत कवितामा ब्युजिएको समय र स्वतन्त्रलाई मुख्य विषयवस्तु बनाइएको छ। यस कवितामा परिवर्तित समयअनुसार चरा जस्तै स्वतन्त्र भएर अघि बढ्नुपर्छ। समयको गति बुझेर जीवनलाई सक्रिय तुल्याउनुपर्छ। यथास्थितिभन्दा माथि उठेर बदलिएको समयलाई आत्मसात गर्नुपर्छ भन्ने मुख्य विषयवस्तुको चित्रण गरिएको छ। अब यसको मूल भाव रहेको छ मानिसले स्वतन्त्र चाहन्छ। स्वतन्त्र प्राप्तिका लागि उसले विगतमा र वर्तमानमा निकै सङ्घर्ष गरेको हुन्छ, निकै दुःख गरेको हुन्छ। त्यही सङ्घर्षको परिमाण स्वरूप देशमा ठुला ठुला परिवर्तन भएका छन्। अहिले यो परिवर्तित परिवेशमा आएको बिहानीलाई सबैले आत्मसात गर्नुपर्छ भन्ने भाव व्यक्त गरिएको छ। अर्थात् विभिन्न युद्ध क्रान्तिपछि आएको परिवर्तनलाई सबैले आत्मसात गर्नुपर्छ। देशमा आएका विभिन्न परिवर्तनलाई सबैले सहयोग गर्नुपर्छ। चरा आकाशमा स्वतन्त्र भएर जिउने पन्छी हो। मानिस पनि चरा जस्तै स्वतन्त्र भई अघि बढ्नुपर्छ। यथास्थितिमा रहनु हुँदैन, अर्थात् स्थिर रहनु हुँदैन। प्रगतिको शिखर चढ्नुपर्छ। अघि बढ्दै जाँदा विकासको बाटोमा लम्कँदै गर्दा कहिलेकाहीँ फरक ढङ्गले उही स्थानमा पुगिने भय हुन्छ, डर हुन्छ। त्यसतर्फ सचेत हुनुपर्छ। देशमा लोकतन्त्रको कलिलो घाम झुल्केको छ। यसलाई रुख र पहाड रूपी यथास्थितिवादीहरूले छेक्न खोज्दछन्। देशमा आएको परिवर्तनको गतिलाई रोक्न खोज्नेहरूलाई पन्छ्याउँदै अघि बढ्नुपर्छ। नयाँ नयाँ सिर्जनाका फुलहरू रोपेर गोडमेल गर्दै अघि बढ्नुपर्छ। जस्तै साना साना चराहरूलाई चिल, बाज, पखेरा र पहाड रूपी दुश्मनहरूले छेक्न खोजे जस्तै अहिलेका आएको परिवर्तन नचाहने मानिसहरूले पुरातन निष्क्रियवादीहरूले रोक्न छेक्न सक्छन्। देशमा आएको परिवर्तनलाई छेक्न खोज्ने, रोक्न खोज्ने शत्रुसँग लड्नुपर्छ। स्वतन्त्रता चाहनेहरूले सबै एकमुष्ट भएर सबै एक भएर अघि बढ्नुपर्छ। अनि मात्र समानता र स्वतन्त्रता प्राप्त हुन्छ। अर्थात् विभिन्न युद्ध सङ्घर्ष गरी ल्याएको परिवर्तनलाई आत्मसात गर्न सकिन्छ, संस्थागत गर्न सकिन्छ। यसरी समयको गतिलाई, समयको अवस्थालाई बुझेर मानिसले अघि बढ्नुपर्छ। परिवर्तित सन्दर्भलाई साथ दिनुपर्छ, अङ्कमाल गर्नुपर्छ र परिवर्तनलाई संस्थागत गर्ने क्रममा जस्तासुकै बाधा अर्चना आए पनि तिनीसँग लड्नुपर्छ भन्ने क्रान्तिकारी आशावादी दृष्टिकोण कवितामा व्यक्त गरिएको छ। विशेष गरी यो पोएममा ठुलो सङ्घर्ष र बलिदानपछि आएको लोकतन्त्रलाई आत्मसात गर्नुपर्छ
भन्ने कुरालाई प्रस्तुत गरिएको छ। अब त्यस्तै गरी यस कविताको भाषाशैली सरल, सम्प्रेष्य र सम्बोध्य नै रहेको छ। सबैले बुझ्ने खाले नै रहेको छ। यसमा अदिम, तत्सम र तद्भव कम आगन्तुक शब्दको प्रयोग गरिएको छ। अर्थात् प्रस्तुत कवितामा धेरैजसो तत्सम र तद्भव शब्द प्रयोग गरिएको छ, कमै मात्रामा आगन्तुक शब्दको प्रयोग गरिएको छ। र यस कविताको भाषा बिम्बात्मक र प्रतीकात्मक रहेको छ, अर्थात् सूचनात्मक रहेको छ। यसमा बिउजिएको समय, चरा, मुक्त आकाश, कलिलो घाम, रुख, पहाड, बाँझ, चिल जस्ता सामाजिक विकृतिका बिम्बहरूको प्रयोग गरिएको छ। ती बिम्ब अर्थात् चिन्हका सहायताले लाक्षणिक अर्थ व्यक्त गरिएको छ, सबैलाई सन्देशमूलक अर्थ व्यक्त गरिएको छ। यस कवितामा प्रस्तुत भएको चरो अर्थात् आएको चरो स्वतन्त्रताको प्रतीक हो। बिउजिएको समय भन्नाले कुन समयलाई आत्मसात गरेको छ, कुन समयलाई देखाउन खोजिएको छ भन्दाखेरि बिउजिएको समय भन्नाले नेपालको 10 वर्षे जनयुद्ध पछिको परिवर्तित समय अर्थात् लोकतन्त्रको समय हो, जुन समयमा नेपालको राजतन्त्रलाई अन्त्य गरेर लोकतन्त्रको समयको स्थापना भएको थियो। त्यसलाई नै बिउजिएको समय भनिएको छ। त्यो बिउजिएको समयलाई सबैले आत्मसात गर्नुपर्छ, सबैले मान्नुपर्छ र देशमा, राष्ट्रमा ठुला ठुला परिवर्तनहरू ल्याउनुपर्छ। यो 10 वर्ष जनयुद्ध पछि आएको लोकतन्त्र धेरै मानिसहरूको सङ्घर्ष र बलिदानले आएको हो। त्यसैले यो लोकतन्त्रलाई सबैले आत्मसात गर्नुपर्छ। यो परिवर्तनलाई सबैले साथ दिनुपर्छ। यो लोकतन्त्र गलत छैन, बरु यो लोकतन्त्रमा आएर राज्य चलाउने मान्छे अर्थात् सरकार चलाउने मान्छे गलत हुन्। त्यसै गरी यो पोइममा कलिलो घाम भन्ने शब्द कवितामा प्रयोग भएको छ। कलिलो घाम भनेको लोकतन्त्र र सङ्घीयताको प्रतीक हो, चिह्न हो। त्यस्तै गरी यो कवितामा प्रयोग भएका शब्द चिल, बाँझ जस्ता शब्दले केलाई देखाउन खोजेका छन्, केलाई सङ्केत गरेका छन् भन्दाखेरि यथास्थितिवादी, प्रतिक्रियावादी, परिवर्तन नचाहने र देशलाई पहिलेको स्थितिमा पुर्याउन चाहने शक्ति हुन् भनेर बुझ्न सकिन्छ। अर्थात् चिल, बाँझ भनेका पुराना, निष्क्रियवादी, परिवर्तन नचाहने मान्छेहरू हुन् भनेर बुझ्न सकिन्छ। मुक्त आकाश अर्थात् खुल्ला आकाश, समानता र स्वतन्त्रता मानिसको प्रतीक हो, समाजवादी तथा साम्यवादी व्यवस्थाको प्रतीक हो। यसरी विभिन्न बिम्ब तथा प्रतिबिम्बहरूको प्रयोगले भाषा केही जटिल र लाक्षणिक बन्न पुगेको छ। यसरी समग्रमा हेर्दा यस्ता प्रयोग भएका शब्दहरूले कुनै असर पार्दैन। यसरी यो कवितालाई हेर्दा के देखिन्छ भन्दाखेरि यो कवितामा प्रयोग भएका भाषा शैलीहरू बिम्बात्मक र प्रतीकात्मक किसिमका रहेका छन्। यो त भयो प्रस्तुत कवितामा प्रयोग भएका भाषा शैली। अब हामी प्रस्तुत कविताको शीर्षक सार्थकता हेरौँ है त। प्रस्तुत कविताको शीर्षक चराका गीतहरू 2 पदले बनेको छ। शीर्षकमा आएको चरा शब्दले मानिस र गीत शब्दले परिवर्तनको भाकालाई प्रतीकात्मक रूपमा सङ्केत गरेको छ। यसलाई बुझ्नुपर्ने हुन्छ। अर्थात् प्रस्तुत कवितामा रहेको शीर्षक चराका गीतहरू भन्ने शीर्षकमा के देखाउन खोजेको छ भन्दाखेरि चरा शब्दले मानिस र गीत शब्दले परिवर्तनको भाकालाई देखाउन खोजिएको छ, सङ्केत गर्न खोजेको छ। मानिस पनि चरा जस्तै स्वतन्त्रता चाहने प्राणी भएकाले उसले समानता, न्याय र स्वतन्त्रताका लागि गीत गाउनुपर्ने भाव कवितामा व्यक्त गरिएको छ। प्रस्तुत कवितामा रहेको भाव र शीर्षकका बीच घुमाउरो सम्बन्ध रहेकाले प्रतीकात्मक रूपमा शीर्षक सार्थक रहेको छ। प्रस्तुत कविताको शीर्षक सार्थक नै रहेको छ। अर्थात् यो कविता अनुसार यो कविताको शीर्षक सुहाउँदो किसिमको नै रहेको छ, ठिकै रहेको छ। यसरी हेर्दा चराका गीतहरूमा कविता, व्यञ्जना र लक्षणा रहेको पाइन्छ।